सबैलाई नमस्कार, म आइसकेको छु। प्रस्तुति चाहिँ आ होइन, यो उठेपछि आउँ हो। अहिलेलाई के भन्न आएको हो भनेदेखि, हरा भाका यति त होइनन् सराईवासी त, यति त एक छेउ पनि होइन यति जनता त, अन्त यो चौर भरि भराउ हुन्छ यो छिनमा। त्यही भएर ए स्याम्रना आछा सदा टिकटक कहाँ देखेको, ए टिकटक त आजकल छैन, युट्युबमा देखेको, इन्द्रायणीमा देखेको स्याम्रना आछा ल झट्टै आइहाल भने फोन गरिहाल्नु है। हराएको को छन्, कुखुरा बाख्रा थुनी भ्याए, अब बेलुका गएर झैँ पकाएर खाम्ला, नाइभादेखि यतै यतै पाकिया छन्, ए यतै स्टेलतिर स्टेलतिर यतातिर बङ्गुरको मासु मङ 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 बसाउने गरी यतातिर हाम्रो दाइले पोलिरहनु भएको छ, त्यता गएर सम्मा खाने, यतातिर चाउमिन छ त्यतातिर गएर खाने, औ हुने गरेर खाने है। हराइ गएर भातै खाम्ला भन्न छैन, औ उता पिङ खेल्ने, यतातिर मारुति कार अरे कुदा छन्, हेर्नु त त्यस्तो कार कहाँ पनि कसरी कुदा होलान्, त्यतातिर हेर्न जाने, यो छिनपछि मेरो दोहोरी सुन्ने, पुर्खे भएको प्रहसन सुन्ने है त। ल अहिले झट्टै घर भएका दिदी बहिनी दाजुभाइ आमा बा को को छन्, स्याम्रानालाई प्रत्यक्ष अगाडिबाटै हेर्न पा हुन्थ्यो, फोटो खिच्न पा हुन्थ्यो भन्ने कोही हिरिक्कै गर्नु भएको कोही हुनुहुन्छ भने बोलाइहाल्नु होला है। ल कहिले हिमाल कहिले ज्यान तराईमा भेट हुँदै पाल्पाको सराईमा रेलाई सलाला, कहिले ज्यान तराईमा भेट हुँदै पाल्पाको सराईमा रेलाई सलाला। अहिले उसिनपछि नाच्ने, अहिलेलाई म यति भन्न आएको, सबै घर भएको को को हुनुहुन्छ रलपल, यतिले होइन त्यहाँ टुँडाबाट यताको टुँडासम्म यस्तो हुन पर्छ अहिले है। ल फोन गरिहाल्नु होला झट्टै, म धेरै होइन 20 मिनट पछि आइहाल्छु है त, कतै नजाला है। ल ल धन्यवाद। नेपालमा सबैले केटी मान्छेको मात्रै यसो तिग्रा सिग्रा हेर्छन्, नेपालमा एउटो केटो मान्छे मात्रै हो त्यो स्याम्रानाको मात्रै केटाहरूको तिर्का हेर्छन्। स्याम्राना गाउँछन् गाना, मुन्द्रा लाछन् काना, खाना त किन जाने हो र, बरु माना जाडो लाग्छ, एक माना दुई माना तिन माना, एकचोटि सेल्युट हान्नुहोस् त, कति राम्रो मगरको छोरोले सेल्युट हान्यो, कति स्वागत, एकचोटि ताली बजाइदिनुहोस्। केटी मान्छेको जस्तो देख्न पाइन्छ उहाँको मात्रै हो, हुन्छ एकचोटि सबैले ताली बजाइदिनु होला। स्याङ्जाको प्रतिभा आज संयोगवश हामी कार्यक्रममा सँगै भेट भयौँ, कति राम्रो मगर पोसाक, साँच्चै पाल्पा एउटा मगरको संस्कृति हो। यिनले किन खुट्टा पसारेर बसिन्छन् भनेको, नयाँ मजा लागेको देखाउँदो रहेछ, मान्छेको अनेक हुन्छ कि आइडिया पनि। ल ठिकै छ, ओ त्यो नानीले ए भाइ, ओ भाइ चेल्ला चेन भाउ चेन, कोरिया जकेटको चेल्ला भनेको तल हेरिरहेछ, जाडो छ जकेट खुला नराख, जकेटको चेल्ला भन्छु तल हेर्छ, सोचै सकारात्मक लिन पर्छ क्या। अच्छा एकचोटि यहाँका बिहान भएका केटीको एकचोटि हात उठाउँ त हो, यो नानीले हो कि बिहान भएको नानीले एउटा गीत गाउन भनिएको थिएन, ए ती नानीलाई पिर परेर हुनसम्म भाछ हो कि होइन, ए यी नानीलाई पिर परेर हुनसम्म भाछ, यिनको बिहेभले यिनलाई छोडो सारा सराईलाई थाहा छ, ए यिनको बिहेभले यिनलाई पिर दियो, ए 6 डुलायो, ए पोखरा भुलायो, ए पिर दियो, यिनको बिहेभले आर कोही भिर दियो,
त्यही भएर बेला नपुगिकन लभ गर्नुहुन्न हो भने एकचोटि सबैले ताली बजाउनु। यहाँ अझै बुढीहरूलाई चित्त बुझेन, ए रुपेश अझै यहाँ आमाहरूलाई चित्त बुझेन। हुन त श्याम राणाको गीत सुन्ने धेरै अनुहारहरू मैले त देखाएको छु, तर पाल्पामा आएर एउटा गीत चाहिँ गाउनु पर्छ है। हेर है एउटा एउटा गीत गाउँ है, रतौली गाउँछ भनेको थुक्नी लिने हे छोरो पनि भयो भाइ पराई ल्याएर थुक्ने लिएको ए छोरो पनि भयो भाइ पराई ए बुहारीले के गराई के गराई ए छोरो पनि ताली बजाएर चाँपो भाइचिनी आज गरेर उहाँ पछाडि बसालिहाल्छ। ल ठिकै छ, एकचोटि म माथि जान्छु। ओहो ए श्याम राणा, एउटा त्यो मन्जु भन्ने नानी भए पनि एउटी नानीलाई यसो यहाँ गेटा लिन पठाइदेऊ, मर्ने बेला भए पनि गतिले केटीको हात साँतेर मर्न परो। ए जो ए मन्जु जो आइन ल ठिक छ ठिक छ। हेर यो आहा एक कप तातो चिया खाइदिए भयो है, ठिकै छ नि। अब आज तिमीसित होइन, आज दोहोरी त मैले श्याम राणासित गाउने हो। तर यिनलाई बिहा ए नानी यहाँ आउँदा यिनलाई बिहा गरेर लानेलाई एउटा फाइदा रहेछ कपडा के, किन फाइदा रहेछ भने यिनले कुचो ल्याएर बढार्नै पर्दैन, यो कपडा लाएर घरमा डुलिन भने हुरै बढारिन्छ। ओहो मान्छे त भरि भराउ भएको ए सराईकी राईले राईली भनेको काइली बोलेर चापिनु भए। ल अब तपाईँले धेरैले मैले फेरि पनि भने श्यामरालालाई पठाउनु भएको छ भन्ने कुरो बुझिएको छु। मैले थोरै भए पनि म पनि धेरै टाढाको मान्छे होइन गुल्मीको मान्छे हुँ, तपाईँको पाल्पाको तिवारी आमासित मैले धेरै गीत गाएको छु। एकचोटि को कोले सुन्नु भएको छ हात उठाउनुहोस् त, सुन्नु भएको छ है। अब डरी गाउने ए अब श्याम राणासित दोहोरी गाउनु थालियो के हुन्छ, एकचोटि ताली बजाइदिनुहोस् त खै। ए श्याम राणासँग ए भेट भएको दिन ए एउटा दोहोरी गम किया हो एकछिन भुल्यो बामरी ए बामरी ए बामरी ए म भोलि गइहाल्छु बसे रामरी। एकै टुक्का है यो धेरै है, आए पुर्खे भएको पेटा पर्यो कि गोटा एउटा किन गाइदिनुहोस् दसवटा फुल्यो बामरी बामरी ए बामरी म भोलि गइहाल्छु बसे रामरी। दोहोऱ्याउन नपाए है ए मोटा थियो ए जेन अलि मनाए छौ नछैन र फुसफुस्ती बामरी ए बामरी ए बामरी ए म भोलि गइहाल्छु बसे रामरी। आए तिमीले नै हौ केटे लाएर गनाएर बसेको चाल पाएनौ र अत्तरै घसेको फुल्यो बामरी बामरी ए बामरी म भोलि गइहाल्छु बसे रामरी। ए धेरै पछि श्यामसँग भेट भयो नखाए नि खाए जै पेट भयो फुल्यो बामरी ए बामरी बामरी। यो अहिले गएको टेलर मात्र यो पछि गम्ला रामरी। सबैले एकचोटि ताली बजाइदिनुहोस् श्याम राणा दोहोरीको अत्यन्तै मलाई पनि अत्यन्त ल धैया पुत्ताले धैया पुत्ताले धैया पुत्ताले एउटा धैया पुत्तालाई टु निकालेर नि श्याम राणालाई खेलाउनु पर्छ जस्तो लाग्छ मलाई। अब धेरै लामो कुरा गरिदिनु तपाईँ आत्तिनु पनि भएको छ। यो पछिल्लो समय टिकटक पहिला को कोले चलाउनुहुन्थ्यो यत्ति हात उठाउनु त, टिकटक बन्द भयो नि, बन्द भयो, भिपिएनबाट चलिया छ
तर भिपिएन चले पहिले जस्तो त चलेन। बन्द हुने कारण के रहेछ भने खास मुख्य कारण यो अहिले आउने स्याम्रा नाम यो अरेली काडैले भन्ने गीत छ नि त्यो गीतका कारणले यो टिकटक बन्द भएछ। त्यो कसरी भएछ त भन्दाखेरि घरमा बुढीले खाना पकाउँदै टिकटक बनाउँदै बुढीको हात डाडु रहेछ, बुढो उता टेबलमा बसेको, बुढीले हात डाडु साँतेर टिकटक बनाउन थालिन्। कसरी ए अरेली काँडैले मलाई च्वास्वै च्वास्वै गर्दा हात डाडु बुढाका टाउका ठक्कै ठक्कै बुढो घक राख्पाई एकचोटि ताली बजाम कतै कतै बिगेर्ती पनि आउ क्या। नम्बर दुई यो टिकटक बन्द हुने कारण कसरी त भन्दाखेरि हस्पिटल कि नर्सले पनि टिकटक एक दिन के भएछ भने हात सुई लिएर अनि बिरामी साइडमा छ त्यो सुई फेरि कस्तो रहेछ भन्दाखेरि बच्चा नरहने कहिल्यै पनि त्यस्तो खालको सुई रहेछ अनि त्यो नर्सले यसरी हात सुई साँतेर अलिअलि काँडैले मलाई च्वास्सै च्वास्सै गर्दा भर्खर बिहा भयो कि एउटी महिलालाई ल्याएर ठक्कै गरे कति बच्चा बच्ची पाम्ला भनिएको थियो। नम्बर तिन केटाहरूले पनि हो रौसी खाएर एकजनाले टिकटक बनाउन थालेछन् होटलबाट बाहिर निक्लेर ख्वासै गर्दा नालीमा ख्वासै ख्वासै नालीमा खाएर खसेपछि त उठ्ने कुरो भयो नि त्यहाँ ख्वासै मरे। त्यही भएर कतै कतै विकृति आयो सामाजिक सञ्जाललाई सही तरिकाले तलाऊ एकचोटि हो भने सबैले ताली बजाऊ यो कार्यक्रमले यस्तो सन्देश पनि दिनुपर्छ मलाई त्यही लाग्छ। अब रमाइलो कुरा गर्न आज संयोगवश श्याम्रा र मेरो प्याटर्न एउटै हो। मलाई धेरैले काठमाडौँमा डोरी गाउनु न पुर्खेवा भन्ने मैले फेरि डोरी नगाउने जहिले पनि तिवारी आमासित गीत गाउने कस्ता हे जेठी छोरी दुखाई हो ए कहिल्यै सुख पाइ थिइन ए दुखै दुखमा हुर्के कि हो राम्रो लाई थिइन यस्तो यस्तो खालको गीत गाएँ। अब त्यसो भएर यो कुरा गर्दै मैले ऊ यहाँ स्याम्रा न यहाँ आउनुहोस् त ऊ त्यहाँ बस्ने आमा तपाईँ त्यत्रो तपाईँले एकछिन नाच्नुभयो नाच्दा पनि त्यो आमा हाँस्नु भएन आज कहिल्यै मेलामा नआउने आमा आज जुरुक्क उठेर आउनुभएको छ उहाँ मगर तपाईँ पनि मगर श्याम राणालाई ठ्याक्कै मेरो छोरो जस्तो लाग्छ। मेरो छोरो विदेश गएको आज 6 वर्ष भइसक्यो कहिले आउने हो खै थाहा छैन आज मेलामा गएर भए पनि श्याम राणालाई हेरेर छोराको ढोको मेटाउँछु भनेर आउनु भएको छ। तपाईँले अहिले मन्जुले गीत गाउँदा पनि त्यो आमाले ताली बजाउनु भएन तपाईँ एकछिन नाच्दा पनि त्यो आमा हाँस्नु भएन मैले अहिले हँसाइरहन खोज्दा पनि त्यो आमा हाँस्नु भएन त्यो आमाको मनमा अर्कै पीडा रहेछ। त्यही एक टुक्का गीत मैले त्यो आमाको नाममा आज गाउन चाहन्छु। एउटा घटना सुनाउँछु। एउटा परिवारमा 4 जना सदस्य थिए बाउ आमा छोरो र बुहारी। छोरो दिनभरि काममा जान्छ साँझ फर्केर आउँछ पिँढीमा बसेका बाउले सोध्छन् पैसा कति कमाइस् अनि त्यो छोरो श्रीमती दिन जान्छ श्रीमतीले सोध्छिन् मलाई के ल्याइदिनु भएको छ अनि त्यही छोरो आमा तिन पुग्छ दिनभरि काम गरेर आएको छोरालाई आमाले सोध्छिन् बाबु दिनभरि काममा गएको खाना खाइस् या भोकै छस् तँलाई सन्चो छ या बिसन्चो छ बाउलाई पैसा भए पुग्दो रहेछ श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ तर जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। धेरै आमाहरू हुन्छ एकचोटि मातृशक्तिको लागि ताली बजाउनु। त्यो आमाले यसपालिको दसैँमा जमरा छर्नुभयो अह घरका छोराहरू कोही पनि आएनन् तिहारमा उहाँकी छोरीले दाइलाई कुर्नुभयो अँ विदेशबाट उहाँ पनि फर्केनन्। मैले एउटा गीत एकजना बुवाको नाममा आमाको नाममा गाउँदैछु छोराहरूको पनि बाध्यता छ रमाइलो श्याम तपाईँले गराउनु होला। मैले एक टुक्का आमा बुवाहरूको लागि एउटा गीत होइन नाच्ने खालको भन्दा पनि एउटा भावनासँगको गीत छ मैले त्यो गीत तपाईँहरूलाई सुनाउन चाहन्छु। दसैँमा आएको छोरो ससुराली आएर टिको लाएर फर्केर गएछ तर यहीँ सराई भएका बा आमालाई भेटिन्छ एकजना बुवाले मलाई कथा सुनाउनु भयो त्यो कुरा सुन्दा म पनि कता कता भाव विहल भएँ। आज यो मेला लगाइरहँदा ती आँखाले त्यही छोरो खोजेका छन्
त्यही छोरीलाई खोजेका छन्। तर देशको व्यवस्थाले छोरा र छोरीहरू कोही विदेशमा छन्, उनीहरूको पनि बाध्यता छ। मैले एउटा गीत त्यो बुवाको लागि र आमाको लागि यसपालिको दसैँको कथामा आधारित गीत मैले यहाँनिर गाउन चाहन्छु। सुरुबाटै प्ले गरिदिनु होला, भोल्युम बढाउनु पर्छ। बाबु जसरी पनि दसैँमा आउनु पर्छ है बाबु, आमा खातै दिसा खातै पिसा भाइ छ, बुहारीलाई बस भनेको उठेर सहरतिर गइ ओर साल दसैँमा जसरी पनि आइन भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को साल म बाँच्दिनँ, त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है बाबु, पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए बाबु मेरो बिन्ती छ जन्मदिने बाबु देख्नलाई पाउनस बाबु तैले, आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि, आइज छोरा जुन ठाउँमा एकचोटि सबैले जन्मदिने बाबुआमाको लागि ताली बजाइदिनु होला। यो गीत सुन्दा तपाईँलाई राम्रो लागेन, नाच्न पाइएन, मन परेन, तर वास्तविक संस्कार र संस्कृति हाम्रो यही हो। एकचोटि सबैले जन्मदिने बाबुआमाको लागि ताली बजाउनु होला। कतिका बुवामा हुनुहुन्छ, कतिका हुनुहुन्न। म एउटा हाम्रो गाउँको घटना सुनाउँछु। के भयो भने केटा र केटीको लभ परो बिहा गरौँ भनेको घरकाले मानेनन्। अब क्यार्ने त भन्दा नदिया गएर हाम फाल्ने भनेर त्यो केटा र केटी गएर नदिया हाम फाल्न पुलमा तयार भए। पहिला केटो हाम फाल्यो, अब प्रिय हामीलाई बिहा गर्न दिने भएन हामी हाम फालेर मरौँ भनेर पहिला केटो हाम फाल्यो, केटो हाम फालेर मरिहाल्यो। अनि केटी मात्रै पुलमा भइन्, केटीले त के भनिन् भने फुल झरे नि काँडा झर्दैन त बाहुन मारे नि मैले त मार्दै मार्दैन। भन्न खोजेको मैले के हो भने यो सराईमा सबै जाति मगर पनि छौँ, बाहुन पनि छौँ,
सबै जातिहरु चार वर्ण 36 जातिहरु मिलेर सराई बनेको छ। त्यसैले भन्छु को हिमाली को पहाडी को मधेसी मूलको सराई एउटा बगैचा हो बहुरंगी फूलको सबै फूल बगैचामा फुल्न पाउनु पर्छ। त्यस्तो खालको शासन हाम्रो देशमा आउनु पर्छ हो भने सबैले एकचोटि ताली बजाउनु पर्छ भन्दै मैले धेरै लामो नगरिकन तपाईं आत्तिनु भएको छ श्यामरनाजी। अब गीत सायद यहाँ बाजा भएको भए अर्कै अर्कै खालको खिचा भाइ खिचा फोटो खिचा तर यो फोटो माछियारी खिच्छ गाँठी यसले आँखा तलाएर होइन झिम्काउनु पर्यो नि फेरि फेरि खिच फेरि यहाँ मैले मैले पत्ता लगाउँछु ए थाहा भयो यो काम क्यामेरा टुप्पाड चुनी रहेछ हो तार लाएर माथि फुर्को पारेर मरे चाहिँ हुनाले फेरि एकचोटि स्याम्रा लिएर मेरो खिचा यो टाउका चस्मा लाउने त दुईटा कारण हो नि आँखा बिग्रे आँखामा चस्मा लाउने दिमाग बिग्रे टाउका चस्मा लाउने मुटु बिग्रे छातिया लाउने किडनी बिग्रे कम्मरा लाउने जे राम्रो स्वागत हुने साँच्चै संस्कृति बताउने मान्छे हो श्याम राणा। श्याम राणालाई धन्यवाद दिँदै अब अहिलेलाई चाहिँ म एकचोटि मन नपरेकाले ताली बजाउँ त अनि मन परेकाले ताली बजाउँ त भन्दै कि अझै एकैछिन रमाइलो गर्ने हो ऱ्याप सुन्ने हो ऱ्याप सुन्ने हो कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ पढाइ सढाई हरायो केटीतिर ध्यान छ घुम्न गए एक दिन पाल्पा सर राई मलाई देखेर केटी डर राई त्यस्तो जेङ्गो छु ओ या गर्दै एउटा फाइदा या गर्दै यता हरेक सङ्गीतलाई माया गर्नुपर्छ लोक होस् आधुनिक होस् पप होस् ए हाम्रा हाम्रो ब्यान्ड आउनु भएको छ आउनुहोस् न ब्यान्ड आउनुहोस् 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 ओहो ब्यान्ड त खतरा हुनुहुँदो रहेछ एकचोटि ताली बनाइदिनुहोस् तपाईँको ब्यान्डमा पुरा गाउनुहुन्छ होइन हजुरको शुभ नाम मैले पहिल्यैदेखि चिनिरहेको छु नि हजुरलाई हो अनि एउटा गीत गाउने ब्यान्डको कुन गीत गा अचाल त ब्यान्डमा पनि त त्यही अरेली काँडाले च्वासे च्वासे चल्या छ म हरेक विधा हुनुहुन्छ उहाँ उहाँहरूलाई सम्मान गर्छु एकचोटि ताली बजाएर सम्मान गरिदिनु होला युवा साथीहरूका लागि उहाँ हुनुहुन्छ भन्दै रूपेशजी कहिले काटो के भन्यो तपाईँले दुई मिनट हाम्रो कता जानुभयो सर ए सर आउनुहोस् हाम्रो हामी त पुरानो दोस्त हो नि के हो भुँडीमा यहाँ भात खाना नभ्याएर भड्डु चाहिँ यहाँ हालेर आउनु भएको छ कि हजुरको शुभ नाम ए यहाँको सदस्य होइन हो एकचोटि सल्युट हान्नुहोस् पाइन्ट भन्दा बेल्ट त महँगो रहेछ झरे नगर यो सल्युट हान्दा तपाईँ पल्टन्या हो पल्टन्या पनि दुई थरीको हुन्छ एउटा आर्मीको पल्टन्या अर्को हल्का खाएर बाटामा पल्टन्या होइन नि यो फेरि फेरि हान्नुहोस् त सल्युट फेरि कुन खुट्टो रहेछ उचाल्ने दाहिने दाहिने खुट्टो बुढा कुकुरले उचाल्छ भन्दै अहिलेलाई बाई बाई भाइ त भाइ यता उल्टे भएर मरे चाहिँ क्या ए ठुक्क श्याम राणाले पनि यति भनेन नै काटे मलाई ए पुर्खे बा उल्टे भयो भनेर तर उल्टे लाउँदा पनि फाइदा छ नि अहिले उल्टे लाऊ भने नि गएर खोल्दा आफै सुल्टे हुन्छ फाइदा छ उल्टे लाउँदा पनि फाइदा छ भन्दै यो मेलामा सम्झना भयो मेरो प्यारो मित्र रूपेश कार्की त्यसै गरी यो सम्पूर्ण आयोजक परिवार त्यसै गरी हाम्रो सराई क्लब होइन सराई क्लब त्यसै गरी
राजवीर जयसवाल लगायत सिंगो टिमलाई एकचोटि ताली बजाइदिनु होला अहिलेलाई बाय बाय ए मेरी नातिनी होइन मातिनी कोकले सुन्नु भएको थियो यो गीत को बच्चा बच्चीले सुन्नु भएको थियो अहिले यति भन्दै बिदा भए लामो नगरम बाय बाय जाडो जयबिरी जाडो गाँठी मेरा बा कसरी हो जानी यहाँ त बाघसँग कपडा थुने चाहिँ थुने छन् नि अहिले मेरा बा ए रुपेश कसरी जानी कसरी हो ए ल के छ गाँठी ओहो के नाम अरे हजुरको ए विष्णु कुमार रसाइली मैले चिने नि त दिनभरि घर घर पनि साँझ एकछिन हराउने मान्छे होइन तपाईँ यसको मतलब के हो भने ए निराजाइले रिसाउने निराजाइले रिसाउने निरा किन होला रौसीमा पानी मिसाउने रौसी भनेको थुक्ने लिसक्नु रौसीको त र पनि लिनु नहुने लगभग 5-6 हजारको पर्फमेन्स त मैले यहाँ सिडीबाटै गरेँ रुपेश ल यति भइदिने अहिलेलाई म थ्याङ्क यू ए बाबु मोबाइल ल्याऊ मलाई त उहाँ भैँस धुने बेला भयो फोन आउँछ घर हाडे बुढा काम मुन्टिया यहाँ भैँसी धुन त्यसै छ भन्छ त्यो परिया भैँसी पनि थारो होइन बिहाको गई गरेर मरेर हैरान पारो मलाई हिँडिरहनु पर्ने एकाति भएपछि दुःख भने के छ ठुला ए कपुर गौरम कपाल खौरम नखौरम पर्सि खौरम पर्सि यिनको तिथि रहेछ है क्या ल धेरै धेरै धन्यवाद दिन चाहन्छु एकचोटि पुर्खी भएको लागि जोरदार ताली बज्छ सबैजना सबैलाई नमस्कार हजुर के छ सगाईमासीको हिले अलखबर ओहो ल ओके यति भाषी अब गाउने नाच्ने जोस छुट्टे आउँछ यहाँहरू सबै सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु विशेष गरेर दिनभरि यतिका दिनसम्म कार्यक्रम सञ्चालन गर्नुहुने मेरो रुपेश मेरो नक्कले रूपासे मेरो भाइलाई मरी मरी धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँ सराईमा ए श्यामरना तिमीलाई त सराईवासीले यसै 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 गरेका छन् आउन पर्छ है भनेर यहाँसम्म बोलाइदिनु हुने हाम्रो सुमन थापा मगरजी मेरो मोडल मेरो ह्यान्डसम मेरो कलाकार मित्र कता जानु हो उहाँको लागि पनि जोरदार ताली है त ओके सराई युवा क्लबले पनि ए श्याम राणालाई त ल्याउनै पर्छ यहाँ भनेर समायोजन गरेर यहाँसम्म ल्याइदिनु भयो राजन बलाल दाई लगाए सम्पूर्ण सांस्कृतिक संयोजक सराई युवा क्लबका सम्पूर्ण पदाधिकारीहरू यसै माथगढी तिन सराईका ओडाध्यक्षज्यू मेरो राणा दाई यहाँ प्रति सम्मान छ श्याम राणाको दाई हो हाम्रो राणा हलक त भयङ्करै छन् उता बुढी उपमेयर यता दाई अध्यक्ष म गायककार मुनिहार छ है ओके सँगै रहनुहुने स्टेजमा रहनुहुने सम्पूर्ण दाजु प्रति सम्मान छ लौन नि मेरो पुर्खे बा त भर्खरको बा भएर आउनु भयो फेरि यतातिर हेर्नुहोस् ल यहाँ है पुर्खे बा ऐ अर्कै अहिले अर्कै यही हो कलाकार त होइन त अख यति हँसाउन जान्ने यति रुवाउन जान्ने यति सम्झाउन जान्ने त्यसै पुर्खे बा हुनुभएको होइन पुर्खे बाप्रति प्रणाम श्याम राणाले जान्ने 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 भन्ने किन रहेछ थाहा छ त्यो सुनको दाँत यहाँपट्टि रहेछ त्यो जान्ने भन्दा देखिँदो रहेछ क्या मैले पत्ता ला यहाँ आएर आज थ्याङ्क यू अत्यन्तै छिमेकी जिल्ला हो मेरो पनि म गुल्मी जिल्लाको भए पनि तपाईँ स्याङ्जा जिल्ला हो तपाईँलाई अलि नजिक गुल्मी रुनु भएको हिसाबले तपाईँलाई स्वागत छ ल ओके पुर्खे बाको लागि पुरुषोत्तम भएर आउनु भएको छ है ओके यहाँप्रति सम्मान छ पुरुषोत्तम भण्डारी ए हजुरको उहाँ दुबईमा नि मान्छे रहेछन्
उहाँ त्यो विश्वको टावर के अरे अल्को टावर पुरुष खलिफाको हजुरको आफन्ती भनेर श्याम राणाले मलाई मलाई फिरीमा चढाएका उहाँको नाम लिएर यस्तो छ। यहाँहरूप्रति सम्मान छ, लगाए सराईवासी सबै सबैप्रति सम्मान। टेक्निसियन भाइहरू के छ, चाहनु खानुपर्छ है, गर्ने हानी मर्ने जाने जिन्दगी यस्तै हो। यतातिर आज श्याम राणा आउने अरे भनेर प्रवासदेखि खटेर आउनुहुने मेरो हलदार साहब चन्दार साहब साफै साहबहरूप्रति सम्मान छ। सँगै रहनु हुने कलाकार बहिनीप्रति सम्मान छ। हाम्रो मन्जु भट्टाई लगायत यतातिर ब्यान्डका दाजुहरू दिदीहरूप्रति सम्मान छ, डान्सर बहिनीहरूप्रति सम्मान छ। यतातिर सजिएर नक्कल पारेर चिटिक्क लाली पाउडर घसेर आउनु हुने मगर्नेहरूप्रति पनि सम्मान छ। मेरो मामा माइजू फुपू पुसाई साइन अनुसार दिदी भेना सबै सबैप्रति सम्मान छ। मगरको ढोक भुइँसर ढोक हजुर ल ढोक हजुर के छ अब रमाइलो गर्ने होइन त भर्ती हुन गोरखपुर गएको मेरो नाम श्याम राणा मात्र होइन श्याम बहादुर पनि हो। हेर्नुहोस् बाले उहाँ गोरखपुर लहरी यसलाई भर्ती गराउन पर्छ भनेर गरेका हुन् के अरे छाती नाप्न पर्यो भनेको त त्यसो गरे त्यसपछि यता हुन्न भनेर भाल अनि दुगुर्दा पनि अरू केटोले छाँत ल्याएन भनेर त्यत्तिकै पठाइदिए त्यसपछि म गिदान लगाएको आए भर्ती हुन गोरखपुर गएको हुन हुन दाई हसप खोजेको नभएको भनेर त्यसै गीत गाएको छैन के हो यहाँ भएर गीत आएको मैले यहीँ चोट परेर गीत आएको यहाँहरू सबैप्रति सम्मान छ। ए उतातिर युकेतिर जाँदा अनि बाटा भेट्ने जतिले यसै यसै गर्ने अहिले पनि यतै बाटोमा आउँदा यसै यसै फोटो खिच्नु भएको छ दिनभर खिच्ने रातभरि डिलिट नगर्नु होला थुप्रै साइनबोर्ड टाँसेर च्याप्ट मिलाएर दैलाएर राख्नु होला होइन त फोटो खिच दैलोमा टाँस्नलाई कहिले काहीँ झल्को आउँदा रुन र हाँस्नलाई है यहाँप्रति सम्मान। फोटो खिचेको फोटोलाई च्याप्ट राम्रो गरेर राख्नु होला। आजकल त म त यतै मै मै मैमै भएको छु यहाँको माया यहाँको आशीर्वाद भएको छु खुसी लागेको छ यहाँहरू सबैप्रति सम्मान। आज पहिलोचोटि सराईमा ओ त्यो डाँडाँडै हिँड्दाखेरि ए त्यो ठाउँमा जाने कहिले होला कस्तो होला ए कतिसम्म फाट रहेछ भन्थे आज हो यहाँ निधारा लेखेको कारणले आउने सौभाग्य मिल्यो के होइन त के यहाँको माया यहाँको आशीर्वादले गर्दा आउने अवसर मिलेको छ। यहाँको माया आशीर्वाद भोलिका दिनमा पनि यस्तै रहिरहोस्। दो बाटोमा भेट्दा पनि फोटो खिच्ने सबको ध्यान दो बाटोमा भेट्दा पनि फोटो खिच्ने सबको ध्यान बच्चादेखि वृद्धसम्म श्याम राणाको भ्यान यस्तो छ। युके जाँदाको कुरा फेरि एउटा बिरहरूको सन्तान मैयो डराउन त डराइन इङ्ग्लिस बोल्न नजान्नाले धन्नै हराइन। अब म दोहोरी गिदाउने मान्छे दोहोरी गिदाउनेमा अब हिन्दी नमिसाउने इङ्ग्लिस नमिसाउने भनेर कसरी हुन्छ पूर्व के बोल्छन् पश्चिम के बोल्छन् भनेर त्यो नेपाली ठेट शब्द मात्रै खोजिरहेँ हिन्दी बोल्न पनि नआउने इङ्ग्लिस बोल्न पनि नआउने त्यस्तो भएँ। अहिले चाहिँ टटर पटर बोल्दैछु जान्न पर्दो रहेछ भाषा भन्ने कुरो जान्न पर्दो रहेछ इङ्ग्लिस पनि आजकल त यस इट इज नो भन्छु मैले कहिले काहीँ दिल्लीतिर गएँ भने पनि आजी चाह दिजिए भन्छु पहिले चाह भन्न नजानेर चिया खान पाएन मैले चाह भन्दा रहेछन् त्यतातिर चिया दिनु त भैयाजी भनेको मलाई दसजना पछि पनि दिएनन् किन हैछ ऋणले नदिएको भनेको त फेरि साई साथीसँग सोधेको त के को चिया भन्ने हो र चाहे भन्न पर्छ भन्दाखेरि चिया खान्न पाएको मै हो भाषा जान्न पर्दो रहेछ। मगर गाउँमा आउँदा ए इलाक रानी फिलाबाङको श्याम राणाको तिग्रानाङ भन्ने ठक
ठाकुर गाममा जाँदाखेरि ए दिजु सन्चै होइसिन्छ के गर्छिनु छ भुजा खाइसियो भन्न पर्यो। नेवार गाममा जाँदाखेरि छुखा हाल खबर नियकी नानी भन्न पर्यो भन्त ए निनी भन्न पर्यो। त्यस्तै छ भाषा भन्ने कुरा जान्न पर्दो रहेछ है, पढ्न पर्छ जान्न पर्छ। नपढेको भन्दा पढेकै राम्रो, नगरेको भन्दा गरेकै राम्रो, नचिनेको भन्दा चिनेकै राम्रो रहेछ संसारमा। त्यही भएर श्याम राम नचिनेको राम्रो। ल आज अब नाच्न पर्यो है त ल सम्पूर्ण सराईवासी के जय भन्नुहोस् ल सम्पूर्ण पाल्पावासी के सम्पूर्ण माथगढीवासी के यहाँप्रति सम्मान छ हाम्रो मन्जु भट्टाईकी, यहाँप्रति सम्मान। यता मलाई उहाँ बुटलदेखि ल्याउनुहुने मिन पुन्दाईप्रति पनि सम्मान छ। लगायत यहाँ जे जति आउनुभयो फोन गरेर आउनु भएको अहीँ मैले सूचना गरेका थिएँ ल है फोन गर्ने भनेको अन्तै अहीँ भन्दा कति डबल तिरवल भइहाल्नु भयो। अब नाच्न पर्छ भुइँमा खुट्टा नराखेर उफ्रिएछ उफ्रिएछ गर्ने है अब ल अब नाच्न पऱ्यो यहाँ सबैप्रति सम्मान। यतातिर मेरो भिडियो बनाइदिनु हुने हाम्रो राजन दाई अन्त राजन बलाल दाजुप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। मेरो यो चाहिँ युट्युबमा आउँछ सराई मेला 2080 श्याम राणा पुर्खेवा भनेर राखेको छु, ट्याक्क हेर्नु है भोलि पर्सितिर हाल्छु मैले है। ल अब म गीत आउँछु ल मोबाइल दिनुहोस् ट्याङ्क अचाल यो टेक्निसियनको जमाना भनेको यस्तो हेर्नुहोस् हो यो मोबाइल जम्मै बाजा गाजा मादल झुरमा जम्मै है यस्तो छ जमाना। जमाना अनुसारको चल्न पर्ने यहाँ छ अर्को फेरि त्यसको जोड्ने कुरो फेरि ल यता हो यसले जोड हो त्यहाँ गएर फाइलमा गएर घुम्ती घुम्ती रोड भन्ने बस त्यसरी मन पारिदिनु भएको छ त्यो गाउँछु। त्यसपछि माटोकाट चपरियालीमा गाउँछु। हिजो पिर्त्यालेले नचाउनु भयो गरे हँसाउनु भयो गरे उहाँ पिर्त्याले दिदीको उमा पनि मोडल पनि भएको छु आजकल म त ए हुनिहार भएको छु। अहिले त श्याम राणाको दिन आएको कि रात आएको यतै बोलाउने उतै बोलाउने भएको छु। ठिक छ कोही बात नै कसैलाई ढाँटेर चोरेर खान नपरोस् सबैलाई हँसाएर सबै पगाडि नाचेर गरेर खान परोस् त्यही भन्छु कि होइन त ल ल फाइलमा जानुहोस् र घुम्ती घुम्ती रोड भन्नेमा गर्नुहोस् त्यसपछि म भनिरहन्छु त्यसपछि बजाइरहनुहोस् नाचिरहँ होइन त ल भोक लाग्यो यतातिर चाउमिन मोमो ए मासु पाकिरहेछन् ए गीत कति सुन्ने भन्नुहुन्छ त्यता पिङ खेल्न जाने खाने रमाइलो गर्ने कोही बात नै अच्छा लेकिन बच्चैदेखि हुर्केको ठाउँ हो नि त ल मेरो स्वर फेरि सनाइ स्वर छ कसै कसैको बिहा भयो भने सनाइमा नौमती बाजामा बोलाउनु है ओके खुब श्याम राणा लान्छ भन्यो होला उतै घरतिरै छ भएन यहाँ के भनेर टारिरहेको त यिनीहरूले फेरि छिटै गर्दैनन् के अरे झेली गर्छन् यिनीहरूले के भयो जानेनौ ल हो त्यहाँ जोड दिनु है मजाले अब नाच्ने है त हजुर आभिरमा लर्क्यो फर्ल अझै भएन लहाई आहा आहा ले गुमाजी खुसीमा खाना सेकेका छन् है
जाते पाइलो पिउने राष्ट्रिय रमाइलो घुम्ते घुम्तिर जाते पाइलो पिउने राष्ट्रिय रमाइलो घुम्ते घुम्तिर बालभङ्गा काटे सिङ्गुम्ती घुम्तिर आहा के राम्रो बाङ्लो फान्सको जस्तो अब माटो काट्छ परिहालमा त्यो त्यहाँ लगाइदेऊ बाबु यहाँ आँटो माटो के आँटी काटो ओके माटो काट्छ परिहालीमा भन्ने ए मिना बुढा थोकेरी मैले भर्खर युट्युबमा के यो लाइभ दोहोरीको चलन आएको थियो लाइभ दोहोरीको आलाप दोहोरीबाट मिना बुढा थोकेर मैले गाउँदा बेसरी मन पराइदिनु भएको त्यहाँबाट श्यामरान चम्केको 1988 त्यसरी हो आलाप रोधीका सबैप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु मिना बुढा थोकीलाई धेरै धेरै सम्मान छ ल भनिदिनु होला कसै कसैले चिन्नुहुन्छ श्यामरानले सम्झेको थिएँ भनिदिनु होला यतातिर रामप्रसाद थापा रामपुरका दाईको ससुराली हो गरे ससुराली गाउँलाई पनि सबैलाई आइडब्ल्यु भन्थे भने यहाँ छन् यहाँप्रति सम्मान ल श्यामरान टिक्रा नाङ्गु कति ज्योति मगरको मात्र हेर्नुहुन्छ भनेर मैले जाडो भर केही छैन यसो गर्दै गर्दै गीत आउनु पर्यो अब भयो ल लगाइदिनुहोस् ल ए के भएको ल छ्या भन्नु भएको छ माटो काटेँ के यहाँ मे आटो माटो भने Yeah.
दाजुभाइ तथा दिदीबहिनी सबैलाई नाच्न मन लागेको छ, अलि तालमिली होइन, यो चाहिँ यसो झल्काएको मात्रै हो, अब सल्काउनु पर्यो है त। ल ल फर्के म त भन्ने छ हाम्रो श्रीराम थापा दाईप्रति सम्मान छ यो गीतको सङ्कलन गायकार हुनुहुन्छ, यो गीत एकदमै मनपर्छ मलाई। ल अब नाच भाइ स्टेजबाट पनि है बहिनी Ah
छोरा भन्ने गीत त्यो गीतमा मोडल पनि गरिरहेको छु कि मैले त्यही भएर हो हेर्नु भयो होला सबैले माया गरिदिनु भएको छ र सबैजना नाच्ने है जिया छोरा छोरा ओके ल यता भन्दा त्यता पो रहेछ त रमाइलो भान्जा
जाए शीरी भाई छाओ बासनी छोरी हो रा मेरा बाबू कोई बात नहीं आज नौ बजे कत्तै नजाला है धेरे दर्शक को माया दर्शक प्रति सम्मान ये गीत भी हमारे कृति आए दीदी दीपू ने दीपू मगर ने गाँव मन आज Yeah.
I'm like,
छेउरी ओढेको पन्ने हो कि बुढोले छोडेको माटो काटी सफरी आलीमा धेरै छोरी नखोज भट्टाइनी परौलिनी ना रानाकै पालिएमा हे अभाव छैन मारो के कुराको खाँचो अब सिन्दुर र छोराको माटो काटी सफरी माटो काटे चापारी आलीमा धेरै जोरी नखोज एकाले परौलानी ज्यानको फालीमा धेरै जोरी नखोज एकाले परौलानी ज्यानको फालीमा हा मनको कुरा खोल्दिए हुन्छ भन तिमलाई कस्ताले मन छुन्छ दारी भएकोले छुन्छ कि चिल्लो गालकाले छुन्छ माटो काटी चपरी आलीमा धेरै जोरी नखोज एकाली परौलिनी एजनको पालीमा मनको कुरा खोलिदिए हुन्छ भन तिमलाई कस्तोले मन छुन्छ माटो काटी चपरी आलीमा धेरै जोरी नखोज वैकाली परौलिनी एजनको पालीमा हे बसिराछु एक्लै मन जलाई त अहिलेसम्म है विवाह छैन हे बसिराछु एक्लै मन जलाई त चिल्लै भइनी चल्छ के मलाई त माटो काटे चापारी धेरै जोरी नखोज श्याम परौला नि जनको पालीमा धेरै जोरी नखोज श्याम परौला भट्टाइनीलाई जे
भट्टैनी को निधार मा सिरी छ जोरी न खोज ओइ काली परौलानी ए जनको पालीमा धेरै जोरी न खोज ओइ काली परौलिनी ए जनको पालीमा हे नत्र किनो मया जालाइ थियो श्यामो भासी मन्जुलाई के चाहिन्थ्यो हो र तिमी मलाई केही छैन धामा फेरि यता पुर्खेबालाई मिलाम त कुन आमा माटो काटे चपारी आलेमा धेरै जोरी नखोज ओइ काली परौलिनी एकजनको पालीमा हे सिमरनले कपडालाई टल्कनी एक टल्कनी देखे यो केटी पल्कनी काटी छपरी अलीमा ए धेरै जोरी नखोज ए मन्जु परौलिनी सराईका केटाहरूको पालीमा हो कि होइन ए मायाको तिमीले गर्दी रहेछौ तस्कर देखिनौ र केटाको लस्कर माटो काटीमा ए धेरै जरी नखोज ए मन्जु परौलिनी सराईका केटाहरूको पालीमा हो कि होइन विशेष गरी अघि दाइले भन्नुभएको थियो नि बाको लागि कुन आमा खोज्ने भनेर हे छैन नजै बाहिर के खाको त दुईटी आमा घरमा छन् बाको त नखोज पुर्खे बा परौलिनी आमाको पाली ए ऐनैदेखि कस्तो मन गरा छन् मन्जु यता हो त ए ऐनैदेखि कस्तो मन गरा छन् ए सेतो ज्याकेट लाउनेले तिमीलाई मन परा छन् कालो काटी छपरे आलेमा धेरै जरी नखोज ए काली परौलानी एइजनको पालीमा हे कता कता लम्बरै मना त पुलिस दाइनी राम्रै छन् छन् त माटो काटी छपरे आलेमा धेरै जरी नखोज ए काली परौलानी स्यामरन हाँसी सुहाउँछ म सुहाउँदैन हे मायाको लागि सबले एकजुट जुटाम हे मायाको लागि सबले एकजुटाम कसले मन पराउने हो हात उठाम माटो धेरै जोरी नखोज ए काली परौलानी ए जानको पारीमा ए धेरै जोरी नखोज ए मन्जु परौलिनी केटाहरू हे सोच्यौ कि त सराईमा राख्ने हो काँचो फल हो कसले छाख्ने हो पेटमा गएर थाल्छ कि बिजन अहिले फेरि सुतलाको सिजन माटो काटी छपरिहालेमा धेरै जरी नखोज ए काली परौलानी यही जानको पालीमा धेरै जरी नखोज ए काली परौलानी यही जानको पालीमा अब नाच्न नि पऱ्यो त्यसो भए ट्र्याकमा गाइदिउँ है झ्यालमा पर्दा छ ट्र्याकमा गाउनु आउँछ जान्नुहुन्छ ल झ्यालमा पर्दा छ भन्ने हाम्रो सुमन थापा बहिनी र Hey
सिमरनाको तापाईमा सुन होला सराई तिरै दस पनि सुन होला झ्यालमा
कल्पनामै घुरी छौ चित्र सुनै मन जाउन त हे रे सारे माया सरदा छ।
कैसे लगे है